लो ल स्टार्टिङ ल लाइभ स्टार्टिङ रहेको छ झरम झरम आइवा ओ माय गॉड उहाँ चाहिँ विकास राणा मगर तनहु मिलन बलमपाकी सिन्धुपाल्चोक त्यसपछि दिवाकर जोशी सुदूरपश्चिम यता चाहिँ हाम्रो कोरे आमा लोरुङ राई उहाँ चाहिँ लोरुङ राई शङ्ख सभा अब म बजेको त जहिले थाहा भएकै कुरा होइन कता हो एकदम ठिक छ एकदम ठिक छ लु है सबैजनाले पुरा होइन सेयर गरिदिउँ है भिडियो चाहिँ होइन सेयर गर्नु होला टक्क कुवेत सिटी क्रिस्टल टावर यही टावरको मात्र कतिवटा भिडियो गर्नु हो के छ ठिक छ है खोइ काभ्रे प्लान्चोक है सिन्धुपाल्चोक मलाई थाहा भएन जहाँ भयो नि भयो त भयो नि आमा ल बवाल छ ल वाह वाह गयो गयो रे क्या छ अब फेरि विकासको पाला आएछ है ल राई भुपेलले पनि हेर्दैछ सङ्गीताले नि हेर्दैछ सुनिताले पनि हेर्दैछ सबैलाई वाचिङमा बसेर हेरेकोमा धेरै धेरै थ्याङ्क यू राई भुपेनको चाहिँ साह्रै मिस गरिरहेको छ राई भुपेललाई यताबाट यार ओ सलुन तिमीले राई भुपेललाई मिस गरेको छैनौ त है मिस यु भन्देऊ यता हेरेर भन न हो त्यो सोल्टी आफ्नो काममा के गर्नु सोल्टी नि अब यस्तो नि त होइन अब मोबाइल लिएर जानुपर्छ अनि त्यही भएर हो कि यसो हल्का लाइभ हान्ने गर्ने ओहो के साह्रो हामी चाहिँ अहिले लगभग आधी त भएको छैन होला है 50-52 फ्लोरबाट अहिले त आधी भएको छैन होला लगभग अहिले हामी 35 फ्लोरतिर होला हेर्नुहोस् उडी उडी झर्दैछन् साथीहरू साह्रै मजा छ कि जस्तो लाग्छ कहिलेकाहीँ म आफ्नो अनुहार चाहिँ नदेखेर टेन्सन भयो कि लाइटमा यार फ्रन्ट क्यामेरा गर्नु पर्यो कता क्यामेरा फर्काउने हेर्नुहोस् म पनि यही छु क्यामेराम्यान हो अनि त्यही भएर होला थाहा नभएको मेरो त अनुहार देखाउन लागेको छैन के देखाउन लाग्यो यार लु है आजको लाइभ यति नै ओके बाइ बाइ एभ्रिवान